जय मसी साथै नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत तथा अभिवादन गर्दछु यो पवित्र बाइबल अध्ययन फुल अडियो भिडियोमा। म विराज राई एक्सेप्ट उपस्थित भएको छु बाइबलको पुरानो नियमको 15औं पुस्तक एज्राको पुस्तक अध्ययन गर्नको निम्ति म उपस्थित भएको छु। सबैभन्दा पहिला म यस पुस्तकको छोटो परिचय राख्न चाहन्छु जुन चाहिँ यहाँ बाइबलमा राखिएको छ। एज्राको पुस्तकले इतिहासको पुस्तकको घटनाक्रमलाई नै पछ्याएर गएको छ। यसमा हामी बेबिलोनबाट फर्किआउने कैदीहरूको विवरण पाउँछौँ अनि यरुसलेममा नवजीवन र मन्दिरको आराधना र पुनर्स्थापना भएको घटना पाउँछौँ। यी घटनाहरूलाई यो पुस्तकमा यसरी विभाजन गरी हामी हेर्न सक्छौँ। नम्बर 1, फारसका सम्राट कोरेसको आदेशमा यहुदी कैदीहरू बेबिलोनबाट फर्कन्छन्। नम्बर 2, मन्दिरको पुनर्निर्माण र अर्पण र यरुसलेममा फेरि परमेश्वरको पूजा आराधना आरम्भ भएको। नम्बर 3 वर्षपछि एज्राको नेतृत्वमा अर्को झुन्ड यहुदीहरू फर्कन्छन्। एज्रा व्यवस्थाको एक कुशल विद्वान थिए। उनले आफ्नो धार्मिक र सामाजिक जीवनलाई सुव्यवस्थित गर्न मानिसहरूलाई मद्दत गरे। एज्राले आफ्नो शिक्षाद्वारा इस्राएलीहरूको गौरवशाली परम्परालाई सुरक्षित बनाएका थिए। एज्राले नै विभिन्न स्रोतहरूबाट र आफ्नो संस्मरणबाट पनि यो पुस्तकलाई रचना गरेका थिए भनी अनुमान गर्न सकिन्छ। 4 अध्यायको 7 देखि 16 पद र 2 अध्यायको 1 देखि 70 र 7 अध्यायको 27, त्यसै गरी 9 अध्यायको 15 यो पुस्तकको रचनाको समय 456 देखि 444 ईसापूर्वसम्म हो, अर्थात् नहेम्याह यरुसलेम आइपुगेको समयसम्म। 1 अध्यायबाट हामी सुरु गर्दैछौँ। यो पुस्तक 1 अध्यायदेखि 10 अध्यायसम्म रहेको छ। 1 अध्यायमा शीर्षक छ कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। यो फारसको राजा फारस भने चाहिँ इराकमा थियो भनेर मैले अस्तिको भिडियोमा पनि भनेको छु। यो फारस भन्ने ठाउँ चाहिँ अनि फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसको राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरुसलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहन्। सो यहुदाको यरुसलेममा उक्लेर जाओस् र यरुसलेममा हुनुहुने परमेश्वर इस्राएलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरुसलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाई वस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। अर्को एउटा शीर्षक छ कैद गरिएकाहरू यरुसलेममा फर्केका। त्यसपछि यरुसलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहुदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पूजाहारी र लेवीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबुकदनेस्सरले यरुसलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रेताको जिम्मामा दिए। तिनले यहुदाका राजकुमार शेसबस्सरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरुसलेम फर्कँदा शेसबस्सरले ती सबै यरुसलेममा ल्याए। 2 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ कैदबाट फर्कनेहरूको सूची। कैदबाट छुटकारा पाएर आएका प्रान्तका मानिसहरू यिनै हुन् जसलाई बेबिलोनका राजा नबुकदनेस्सरले बेबिलोनमा कैद गरेर लगेका थिए। यो बेबिलोन राज्य पनि त्यति बेला इराकमै थियो भन्छ, अहिलेको इराकमा। तिनीहरू यरुसलेम र यहुदाका हरेक आफ्नो सहरमा फर्किए। तिनीहरू यरुबाबेल, योसुआ, नहेम्याह, सरायाह, रल्याह, मोर्दकाई, बिलसान, मिस्पार, बिगवाई, रेहुम र बानाहका साथ आएका थिए। इस्राएलको पर्जाका पुरुषहरूको नामावली यस्तो रहेको छ: परोसका
परिवारहरू 2172, सपत्याहाका परिवारका 372, आराका परिवारका 775, येशुआ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2812, एलामका परिवारका 1254, जुत्तका परिवारका 945, जक्कैका परिवारका 760, बानीका परिवारका 642, बेबाईका परिवारका 623, अजगादका परिवारका 1222, अदोनिकामका परिवारका 666, बिगवाईका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाबाट आतेरका परिवारका 98, बेजैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिबारका परिवारका 95, बेत्लेहेमका मानिसहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अजमावेतका मानिसहरू 42, किरियत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 223, नेबोका मानिसहरू 52, मकबिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1224, हारिमका मानिसहरू 320, लोत हादिद र ओनोका मानिसहरू 725, यरिहोका मानिसहरू 345, सेनाहाका मानिसहरू 3330, पुजारीहरू येशुआको वंशबाट यदायाहका परिवारका 973, इमेरका परिवारका 1052, पशहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेबीहरू होदबियाको वंशबाट येशुआ र कादमिएलका परिवारका 74, गबैयाहरू आसापका परिवारका, गबैयाहरू भनेको चाहिँ त्यति बेलाको सङ्गीतकारहरू, गाउनेहरू, परमेश्वरको महिमा गर्ने व्यक्तिहरू थिए जसले दाउद राजाले मन्दिरको निम्ति मन्दिरमा गाउने बजाउनेको रूपमा चाहिँ परमेश्वरले आराधना गर्ने दल चुन्नुभएको थियो। ओके, आसापका परिवारका 128, मन्दिरका द्वारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता, सोबाईका परिवारहरूका जम्मा 139, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, केरोस, सिआ, पादोन, लेबाना, हगाबा, अकुब, हागाबा, सल्माई, हानान, गिदेल, गहरका, रायाहा, रसिन, नकोदा, गजमा, उज्जा, पसेह, बेजै, अस्ना, मोनिन, नेपुसिम, बक्बुक, हकुपा, हहुर, बसलुत, महिदा, हर्षा, बोर्कोस, सिसरा, तेमह, नसिह र हतिपाका परिवारहरू सोलोमनका सेवकका सन्तान सोतै, हसोपेरेत, पारुद, याला, दर्कोन, गिदेल, सपत्याह, हतिल, पोकेरेत, हसेबाइम र आमीका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392 थिए। तेल मेलह, तेल हर्षा, केरुब, आदोन र इमेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इस्राएलको वंशबाट आएका हुन् भनेर बताउन सकेनन्। यी हुन् दलायाह, तोबिया, निकोदाका परिवारका जम्मा 652, पुजारीहरूबाट होबायाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिलाईकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलाईका परिवार। यिनीहरूको वंशावलीका सूचीमा दर्ता गरिएका नाउँहरूमा आफ्नो नाउँ खोजे तर ती पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य ठहरिए। अनि राज्यपालले उरिम र तुम्मिमले सेवा गर्ने कुनै एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खाना मनाही गरे। भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 थियो। तिनीहरूका दासीहरू 7,337 जना थिए। ती बाहेक तिनीहरूका 200 पुरुष र स्त्री गबैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। तिनीहरू यरुसलेममा परमप्रभुको भवनमा आएपछि कुनै
परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न सो इच्छा भेटीहरू दिए। तिनीहरूले आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का अर्थात् लगभग 500 किलोग्राम सुन, चाँदीका सिक्का अर्थात् लगभग 3,000 किलोग्राम चाँदी, पुजारीले लाउने 100 पोशाकहरू दिए। 100 पोशाकहरू लगभग यहाँ कति भनेको छ भने ओके 100 नै भनेको छ। ओके, पुजारीहरू, लेवीहरू, गवैयाहरू, दारपालहरू र मन्दिरका सेवकहरू अरू कोही मानिसहरूका साथ आफ्ना सहरहरूमा बसोबास गरे र बाँकी इस्राएलीहरू आफ्ना सहरहरूमा बसोबास गरे। 3 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ वेदीको पुनर्स्थापना। 7औं महिना लागेपछि इस्राएलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरुशलेममा भेला भए। तब परमेश्वरका जन मोसाको व्यवस्थामा तोकिए अनुसार होमबलि चढाउन योसादाकका छोरा येशुअ र तिनका सङ्गी पुजारीहरू अनि साल्तिएलका छोरा यरुबाबेल र तिनका सहयोगीहरू इस्राएलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयमा बलिदानमा होमबलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होमबलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होमबलि, औँसी बलि र परमप्रभुले ठहराउनु भएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि 7औं महिनाको पहिलो दिनमा तिनीहरूले होमबलि चढाउन सुरु गरे। अर्को शीर्षक छ मन्दिरको पुनर्निर्माण। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारुका काठहरू ल्याउन तेल र दाख खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरुशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा साल्तिएलका छोरा यरुबाबेल र योसादाकका छोरा येशुअले तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू, लेवीहरू र कैदबाट यरुशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेवीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको रेखदेख गर्ने काममा येशुअ र तिनका छोराहरू र भाइहरू र कादमिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू र जो सबै लेवी थिए एकसाथ लागेका थिए। जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीका साथमा र लेवीहरू अर्थात् आसाफका छोराहरू झ्यालेको साथमा इस्राएलका राजा दाउदले तोकिदिएको रीत अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्ना स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इस्राएलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेवीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो, त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। 4 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकोहरूले परमप्रभु इस्राएलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरुबाबेल, येशुअ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईँसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने अश्शुरका राजा एसरहदोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउन आएका छौँ। तर यरुबाबेल, योशुअ र इस्राएलका बाँकी
रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज गर्नुभए चाहिँ हाम्रा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अर्को शीर्षक छ आहासुरस र अर्थशास्त्रको समयमा विरोध। आहासुरसका राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहुदा र यरुसलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्थशास्त्रको पालोमा बिस्लाम, मित्रेता र ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आरामिक अक्षर र आरामिक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिमसाईले यरुसलेमको विरुद्धमा तलका विवरण दिएर अर्थशास्त्रलाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव सिमसाई र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू अर्थात् त्रिपोलिस, फारस र एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हाकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू जसले महान र प्रसिद्ध अश्शुरबनिपलले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। उनीहरूले पठाएको चिठीको नकल यही थियो। अर्थशास्त्र महाराज कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरुसलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। महाराजालाई यो कुरा पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरो जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरी बक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। त्यसै कारण यो उजाड पारिएको थियो। महाराज कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाब पठाए, सेनापति रेहुम, सचिव सिमसाई र सामरिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिमीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरेँ र खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरुसलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई राजकीय हितको विरुद्ध किन बट्न दिने? राजा अर्थशास्त्रको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिमसाई र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरुसलेममा गए र यहुदीहरूलाई जबरदस्त साथ काम रोक्न लगाए। यसरी यरुसलेममा परमप्रभुका भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म त्यो काम रोकियो। 5 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ दारालाई तत्तनाईको पत्र। हाग्गाई अगमवक्ता र इदोको वंशका जकरिया अगमवक्ताले यहुदा र यरुसलेममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इस्राएलका परमेश्वरको नाउँमा अगमबानी बोले। तब सालतिएलका छोरा यरुबाबेल र योसादाकका छोरा येशुअले यरुसलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि
तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै सत्तर बज्नै र उनीहरूका सहयोगीहरूले तुरुन्तै तिनीहरू कहाँ आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे। तर यहुदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाफमा राजकीय पत्र नपाउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। दारा राजालाई युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै सत्तर बोज्नै र उनीहरूका सहयोगीहरू अर्थात् युफ्रेटिस पारीका अधिकारीहरूले पठाइएको चिठी यही हो। उनीहरूले पठाएका चिठीको लिखित विवरण यस प्रकार छ। दारा राजालाई हार्दिक अभिवादन। महाराजा कहाँ यो कुरा जाहेर होस् कि हामी यहुदाको प्रान्त महान परमेश्वरको मन्दिर भएको स्थानमा गएका थियौँ। त्यहाँ मानिसहरूले ठुला ठुला ढुङ्गाहरूले त्यो निर्माण गरिरहेका र पर्खालमा काठहरू राख्ने काम गरिरहेका रहेछन्। सो काम तिनीहरूले प्रयत्नशील भई जारी राखेका र धर्मगुरुहरूको निर्देशनमा निकै प्रगति भइरहेको हामीले देख्यौँ। यस भवनको पुनर्निर्माण र पुनर्स्थापन गर्न तिमीहरूलाई कसले अधिकार दियो भनी हामीले तिनीहरूलाई सोध्यौँ। अनि हजुरलाई सूचना दिन तिनीहरूका अगुवाहरूका नाउँको सूची तयार गर्न हामीले तिनीहरूका नाउँ पनि माग्यौँ। तिनीहरूले यस्तो जवाब दिए, हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ। धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ। इस्राएलका एउटा महान राजाले यो बनाएर सिध्याएका थिए। तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबुकदनेस्सरको हातमा सुम्पिदिनुभयो अनि यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे। तर बेबिलोनका राजा कोरेसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यस भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र जाहेर गरे। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए। ती चाहिँ नबुकदनेस्सरले यरुसलेमको मन्दिरबाट लगेर बेबिलोनको मन्दिरमा राखेका थिए। ती यिनै कोरेस राजाले बेबिलोनको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गरिएका सेशब्बसर नाउँका एकजना मानिसलाई दिएर भने, यी भाँडाहरू लगेर यरुसलेमको मन्दिरमा फेरि राख अनि परमेश्वरको भवन त्यसको उहिलेकै स्थानमा पुनर्निर्माण गरियोस्। तब यिनै सेशब्बसरले आएर यरुसलेममा परमेश्वरको भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेछ, तर त्यो काम अझसम्म सिद्धिएको छैन। यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको राजकीय अभिलेखालयमा खोज तलास गर्ने हुकुम दिइबक्सियोस्। यो खोज्नलाई कि यरुसलेममा परमेश्वरका भवनको पुनर्निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ, तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाइबक्सियोस्। 6 अध्यायमा आइपुगेका छौँ। अर्को एउटा शीर्षक छ दाराको आज्ञापत्र। तब राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखालयमा खोज तलास गरियो। मादी प्रान्तको एकबतानाको किल्लामा एउटा मुठो भेटाइयो। त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरुसलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालियोन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिइनुपर्छ। नबुकदनेस्सरले यरुसलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरुसलेमको मन्दिरमा राखिनु पर्दछ। ती सबै फर्काइ परमेश्वरको भवनमा आआफ्ना स्थानमा राखिदिनुपर्छ। यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै सत्तर बुझ्नै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सँगै अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु। तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यसको पहिलेकै स्थानमा बनाउन्। परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी
तिमीहरूले ती यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु, त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट राजकीय कोषबाट तिनीहरूको खर्च भर्नु, अनि तिनीहरूलाई चाहिएका जेसुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होमबलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ, नुन, दागमध्य, तेल जस्तो यरुशलेमका पुजारीहरूले माग्छन् ती दिनु, कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदेऊन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टुक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनु हुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरुशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यी उर्दी निकालेको हुँ, त्यो अक्षरश पुरा गरियोस्। अर्को एउटा शीर्षक छ मन्दिरका पुनर्निर्माणको समाप्ति र अर्पण। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारेको प्रान्तका राज्यपाल तत्तनै सत्तर बुझ्ने र उनीहरूका सहयोगीहरूले अक्षरश पालन गरे। युफ्रेटिस पारी भनेर मैले धेरै पटक पढिसकेँ, मैले पहिला पनि भनेको छु होला। युफ्रेटिस भन्ने नदी चाहिँ इराकमा रहेको छ, हालको इराकमा। त्यहाँ यो युफ्रेटिस चाहिँ नदीको नाम हो। वारिपारिको अब त्यहाँ इराक, इरान होइन, गल्फ कन्ट्रीहरू यानि कि अरब कन्ट्रीहरू त्यहाँ छिमेकमा छन् अझै पनि। ओके, फलस्वरूप यदि धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हागै अगमवक्ता र इदोको वंशका जकरियाको अगमबानीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो, इस्राएलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस र दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिध्याए। दारा राजाको 6औं वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरको काम सम्पन्न भयो। त्यसपछि इस्राएलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएका अरू सबैले ठुलो रमाहटका साथ परमेश्वरका भवनको समर्पण सेवा मनाए। परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100 साँढे, 200 भेडा, 400 थुमा अनि सबै इस्राएलका पाप बलिको निम्ति इस्राएलको प्रत्येक कुलको लागि एक गरी 12वटा बोका चढाए। तिनीहरूले मूसाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरुशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापन गरे। अर्को शीर्षक छ निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। पुजारीहरू र लेवीहरू सबैले आफूले पवित्र गरेका थिए। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए अनि लेवीहरूले निर्वासनबाट आएका सबैका निम्ति र आफ्ना पुजारी भाइहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। निर्वासनबाट फर्केर आएका इस्राएलीहरू र अन्य जातिहरूको अशुद्धताबाट अलग गरेर परमप्रभु इस्राएलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो सँगै मिलेर खाए। तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने अशुरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। फलस्वरूप इस्राएलका परमेश्वरका भवनको काममा तिनीहरूलाई अशुरका राजाले सहयोग गरेका थिए। अशुरका राजा भनेको इराकको राजा हो। त्यति बेला इराक अहिलेको इराकको कुनै ठाउँमा अवस्थित थियो त्यति बेला। र अब यरुशलेम त अहिलेको इस्राएलको जग्गा हो होइन, हामी सबैलाई थाहा छ। 7 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ यरुशलेममा आएका एज्रा र तिनको दल। यी घटनापछि फारसका राजा अर्थशास्त्रको राजत्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरायाहका छोरा, जो अर्जायाहका छोरा, जो हिल्कियाहका छोरा, जो सल्लुमका छोरा, जो सादोकका छोरा, जो अहितुबका छोरा, जो अर्मायाहका छोरा, जो अर्जायाहका छोरा, जो मरायोतका छोरा, जो जरायाहको छोरा, जो उज्जिएलका छोरा, जो बुक्कीका छोरा, जो अबिसुका छोरा, जो पिनहासका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारूनका छोरा थिए। परमप्रभु इस्राएलका परमेश्वरले मूसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए।
तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्थशास्त्र राजाको 7औं वर्षमा केही इस्राएलीहरू, केही पुजारीहरू र लेवीहरू र गबैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरुसलेममा आए। तिनै राजाको 7औं वर्षको 5औं महिनामा एज्रा यरुसलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरुसलेममा आइपुगेका थिए। यानि कि बेबिलोनबाट, इराकबाट यरुसलेम होइन, अब त्यति बेलाको यात्रा भनेको त्यति लामो थियो, आइपुगे। किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रा है। अर्को शीर्षक छ एज्रालाई अर्थशास्त्रको पत्र। इस्राएललाई दिनुभएका परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नक्कल यही हो। राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदैछु कि देशमा भएका कुनै इस्राएलीहरू, पुजारीहरू, लेवीहरू समेत जो राजी खुसीसित यरुसलेममा जान चाहन्छन् तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरुसलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरुसलेममा वासस्थान गर्नुहुने इस्राएलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरुसलेममा तिनीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकमबाट साँढेहरू, भेडाहरू, थुमाहरू र तिनका साथ अन्नबलि र अर्घ बलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरुसलेममा तिम्रा परमेश्वरका मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरुसलेमका परमेश्वरलाई सुम्पिदिनु। तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्थशास्त्र युफ्रेटिस पारीको प्रान्तका सबै कोष अध्यक्षहरूलाई यो हुकुम दिँदैछु। स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमध्य, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। भनेको यहाँ माथि 100 तोडा भनेको चाँदी भनेको चाहिँ 3400 किलोग्राम, त्यसै गरी 100 कोर गहुँ भनेको छ होइन, त्यो चाहिँ 250 मुडी भनेको छ। त्यसै गरी अर्को छ 100 बाथ दाखमध्य, त्यो चाहिँ 2200 लिटर भनेको छ है। यसरी यहाँ छुट्याइएको छ। स्वर्गका परमेश्वरले जे आज्ञा दिनुभएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पुरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौँ कि कुनै पनि पुजारीहरू, लेवीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लाउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू, न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिइनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरुसलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति
आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेरै मैले साहस गरेँ र मसँग जान इस्राएलका मुख्य मुख्य मानिसहरू मैले भेला गरेँ। ओके, 8 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची। अर्थशास्त्र राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएकाहरू यिनै हुन्। मतलब एज्रासँग आएकाहरू: पिनहासका परिवारका गेर्शोम, इतामारका परिवारका दानिएल, दाउदका परिवारका सकन्याहका छोरा हतुसा, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएका 150 पुरुष, पहत-मोआबका परिवारका जरयाहका छोरा एलहोएनै र तिनीसँग 200 पुरुष, जत्तुका परिवारका यहासेलका छोरा सकन्याह र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथनका छोरा एवेत र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याहका छोरा यसायाह र तिनीसँग 70 पुरुष, सपत्याहका परिवारका मिखाएलका छोरा जबदियाह र तिनीसँग 80 पुरुष, योआबका परिवारका यहिएलका छोरा ओबदिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सालोमित र तिनीसँग 160 पुरुष, बेबाईका परिवारका बेबाईका छोरा जकरिया र तिनीसँग 28 पुरुष, अजगादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष, अदोनिकामका परिवारका पछि आएर एलिपेलेत, यिएल र समायाह र तिनीहरूसँग 60 पुरुषहरू, बिगवाईको परिवारका उतै र जक्कुर र तिनीसँग 70 पुरुष। अर्को शीर्षक छ यरुशलेम फर्केका भन्ने। मैले तिनीहरूलाई अहवातिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेवीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजर, अरिएल र समायाह, एलनातान, यारिब, एलनातान, नातान, जकरिया र मसुल्लाम यी मुख्य मानिसहरू र योयारिब र एलनातान यी बुद्धिमान मानिसहरूलाई बोलाएँ र कासिपिया इलाकाका मुखिया इदो कहाँ जान आदेश दिएर पठाएँ। मैले तिनीहरूका हात कासिपियाका इदो तथा तिनका कुटुम्ब, त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदेऊन् भनी समाचार पठाएँ। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इस्राएलका छोरा लेवीका छोरा महलीका परिवारका एक बुद्धिमान मानिस सेरेबियाहलाई, तिनका छोराहरू र दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हसब्याहलाई र मरारीका परिवारका यसायाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेवीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दिन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहावा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सरेबियाह र हसब्याह र तिनीहरूका दाजुभाइहरूका 10 जनाका साथमा पुजारीहरू मध्येका 12 जना मुखियाहरूलाई अलग गरे
र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इस्राएलीहरूले परमप्रभुका भवनको निम्ति भेटी स्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिएँ। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका बाटा र सुन जस्तै बहुमूल्य असल काँसाका 2वटा भाँडाहरू पनि दिएँ। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाइएका राजी खुसीका भेटी हुन्। मुख्य पुजाहारीहरू, लेवीहरू र इस्राएलका परिवारका मुखियाहरूका सामुन्ने यरुशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिउन्जेलसम्म तिमीहरूले यिनको होसियारपूर्वक सुरक्षा गर्नु। तब ती पुजाहारीहरू र लेवीहरूले यरुशलेममा परमेश्वरको भवनमा लैजान सुन, तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरुशलेम जान हामी अहावा नदीबाट हिँड्यौँ। परमेश्वरको हात हामीमाथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरुशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौँ। अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरियाह पुजाहारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीहरू पिनहासका छोरा एलाजार थिए र लेवीहरू येशुआका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यस बेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इस्राएलका परमेश्वरको निम्ति होम बलि चढाए। सम्पूर्ण इस्राएलका निम्ति 12वटा साँढे, 96वटा भेडा, 77 थुमा र पाप बलिस्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होम बलि थिए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडा हाकिमहरू र राज्यपालहरूलाई राजाको आदेश पत्र पनि दिए। अनि उनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। 9औं अध्यायमा आइपुगेका छौँ। शीर्षक छ एज्राको प्रार्थना र पश्चाताप। जब यी सबै गरिसिध्याइए तब अगुवाहरूले म कहाँ आएर भने, इस्राएलका मानिस, पुजाहारीहरू र लेवीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिजी, यबुसी, अम्मोनी, मोआबी, मिश्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते र आफ्नो कपाल र दाढी उखेले र अवाक्क भइरहे। अनि निर्वासनमा गएकाहरूले यस दोषको कारण इस्राएलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीका बलिदानको समयसम्मै अवाक्क भइरहेँ। तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थाबाट उठेँ। मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरेँ, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईँतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु। किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अल्गा भएका छन् र हाम्रो दोष आकाशसम्म पुगेको छ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्मै हाम्रो दोष अत्यन्तै ठुलो भएको छ। हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजाहारीहरूलाई विदेशी राजाहरूका हातमा मृत्यु, कैद, लुटपिट र ठुलो बेइज्जतको शिकार हुन परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वरले हाम्रा लागि केही बाँकी मानिसहरूलाई दिएर हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामीमाथि एक छिनको लागि कृपालु हुनुभएको छ र यसरी हाम्रा परमेश्वरले हाम्रा आँखामा ज्योति दिनुभएको छ र हाम्रो दासत्वमा केही आराम दिनुभएको छ। हामी दासहरू भए तापनि हाम्रो दासत्वको बन्धनमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँले फारसका राजाहरूका सामु हामीमाथि आफ्नो कृपा देखाउनु भएको छ र हामीले हाम्रा परमेश्वरको भवन पूर्ण मर्मत गर्न र त्यसका भत्केका भागलाई पुनर्निर्माण गर्न उहाँले हामीलाई जीवन प्रदान गर्नुभएको छ र यहुदा र यरुशलेममा रक्षाको निम्ति उहाँले एउटा पर्खाल दिनुभएको छ। अब हे हाम्रा परमेश्वर, यति भएपछि
हामी के भनौँ? तपाईँले आफ्ना दास अगमवक्ताहरूद्वारा दिनुभएका आज्ञाहरूको अवहेलना हामीले गरेका छौँ। जब तपाईँले यसो भन्नुभएको थियो, तिमीहरूले अधिकार गर्नलाई प्रवेश गरिरहेको देश त्यसका मानिसहरूको दुष्टताले दूषित भएको छ। आफ्ना घिनलाग्दा चलनद्वारा ती अन्य जातिहरूले त्यस देशको कुना कुनासम्म आफ्नो अशुद्धताले भरेका छन्। यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई उनीहरूका छोराहरूसित र तिमीहरूका छोराहरूलाई उनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिमीहरूले उनीहरूसित मित्रताको सम्झौता राख्न नखोज्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशका असल असल कुराहरूको भोग गर्नेछौ र तिमीहरूका सन्तानलाई त्यो चिरस्थायी अधिकार हुनलाई छोडिराख्नेछौ। अब हाम्रा दुष्ट कामहरू र हाम्रो ठुलो दोषको कारण हामीले दुःख पाएका भए तापनि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनुपर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ। के हामी फेरि तपाईँका आज्ञाहरू उल्लङ्घन गरेर यस्ता घिनलाग्दा चालमा चल्ने मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौँ? के तपाईँ हाम्रा निम्ति कुनै अवशेष नराखी नाश गर्नसम्म रिसाउनुहुने थिएन र? हे परमप्रभु इस्राएलका परमेश्वर, तपाईँ धर्मी हुनुहुन्छ। आज हामी अवशेषको रूपमा छोडिएका छौँ। हामी आफ्नो दोषमा तपाईँको सामु उपस्थित छौँ। यद्यपि हाम्रो दोषको कारण हामीमध्येको कोही पनि तपाईँको सामु टिक्न सक्दैनौँ। 10 अध्यायमा आइपुगेको छौँ, जुन चाहिँ यो पुस्तकको अन्तिम अध्याय हो। शीर्षक रहेको छ, मानिसहरूले आफ्नो पाप स्वीकार गरेका। जब एज्रा परमप्रभुका भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इस्राएलको एउटा ठुलो भिड पुरुष, स्त्री र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरुधुरु रोए। तब एलामका परिवारका एकजना यहिएलका छोरा सकन्याहले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ। तर यसो भए तापनि इस्राएलको निम्ति अझै केही आशा छ। यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्त्रीहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ। हामी तपाईँलाई साथ दिनेछौँ। साहस गरेर काम गर्नुहोस्। तब एज्रा खडा भएर मुख्य पुजारीहरू र लेवीहरू र सबै इस्राएलीहरूलाई सुझाव गरिएका कुरा पुरा गर्न शपथ खान लाए। अनि तिनीहरूले शपथ खाए। त्यसपछि एज्रा परमेश्वरका भवनको अघिबाट एलासिबका छोरा यहोहानानको कोठामा गएर बसे। तिनले केही खानपान गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूका अपराधका निम्ति तिनले विलाप गर्दै थिए। त्यसपछि निर्वासनबाट फर्केकाहरू सबै यरुसलेममा भेला हुन् भनेर यहुदा र यरुसलेमभरि एउटा घोषणा गरियो। यदि 3 दिनभित्र कोही नआएको खण्डमा अधिकारीहरू र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। यहुदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्र यरुसलेममा भेला भए र 9औं महिनाको 20औं दिनमा यो घटना र ठुलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी स्त्रीहरूसित विवाह गरेर अपराध गरेका छौ र इस्राएलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरू परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार र उहाँको इच्छाअनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हो। तब भेला भएका सम्पूर्ण समुदायले कराएर जवाफ दिए, हो, तपाईँले भन्नुभए बमोजिम हामीले गर्नै पर्छ। तर हामी एउटा ठुलो भिड छौँ र यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खत्तम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य पदाधिकारीहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदेऊन्। यस विषयमा परमप्रभुको भयङ्कर क्रोध शान्त नहुन्जेल हाम्रा शहरमा हुने विदेशी स्त्रीहरूसित विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर हुन्, अर्थात् हरेक मानिस आफ्नो शहरका धर्मगुरुहरू र न्यायकर्ताहरूका साथमा हाजिर हुन्। केवल असाहेलका छोरा जोनाथन र तिक्भाका छोरा याजयाहले मसुल्लाम र लेवी सब्बताईको समर्थन पाएर यस कुराको विरोध गरे। यसकारण निर्वासनबाट फर्केर आएकाहरूले सुझाव गरे अनुसार काम गरे। पुजारी एज्राले आफ्नो परिवारका घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोक्नेहरूलाई छाने। तिनीहरूले 10औं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे र पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित विवाह गरेका सबैको खोज तलास गरी सिध्याए।
अर्को शीर्षक छ, आई थिङ्क यो अन्तिम शीर्षक पनि हो यो पुस्तकको। यस, विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची। विदेशी स्त्री विवाह गर्नेहरू पुजाहारी परिवारहरूका यो सादकका छोरा येशुअ र तिनका दाजुभाइहरूका मासेयाह, एलिएजर, यारिब र गदल्याह थिए। तिनीहरूले आफ्ना पत्नीहरूलाई त्यागिदिने बाचा गरे र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगालबाट एउटा भेडा पनि ल्याए। इमेरका परिवारका हनानी र जबदिया, हारिमका परिवारका मासेयाह, एलिया, समायाह, यहिएल र उज्जियाह, पशहुरका परिवारका एल्यावेनै, मासेयाह, इस्माएल, नतनेल, योजाबात र एलासा। लेवीहरूमा योजाबात, सिमी, केलायाह अर्थात् कलिता, पतहियाह, यहुदा र एलिएजर। गबैयाहरूमा एल्यासिब, दारपालहरूमा सल्लुम, तेलेम र उरी। अनि अरू इस्राएलीहरूमा परोसका परिवारका रम्याह, यिज्याह, मिल्कियाह, मियामिन, एलाजार र मिल्कियाह र बनायाह। एलामका परिवारका मतन्याह, जकरिया, यहिएल, अब्दी, यरेमोत र एलिया। जत्तुका परिवारका एलेवेनै, एल्यासिब, मतन्याह, यरेमोत, जाबात र अजिजा। बिबाईका परिवारका यहोहानान र हनन्याह, जब्बै र अत्लाई। बानीका परिवारका मसुल्लाम, मल्लुक, अदायाह, यासुब, साल र येरेमोत। पहत मोआबका परिवारका अदना, केलाल, बनायाह, मासेयाह, मत्तन्याह, बजलेल, बिन्नुई र मनसे। हारिमका परिवारका एलिएजर, यिसियाह, मिल्कियाह, समायाह, सिमेओन, बेनामिन, मल्लुक र समरयाह। हासुमका परिवारका मतनै, मत्तता, जाबात, एलिप्लेत, येरेमाई, मनसे र सिमी। बानीका परिवारका मादै, अमराम, उएल, बनायाह, बेतयाह, कलुही, भन्याह, मरेमोत, एल्यासिब, मतन्याह, मतनै र यासु। बिन्नुईका परिवारका सिमी, सेलेमेह, नातान, अदायाह, मक्नादबै, सासै, सारै, अज्रेल, सेलेमेह, समरयाह, अज्रेल, सल्लुम, अर्मयाह र योसेफ। नेबोका परिवारका यिएल, मत्तित्याह, जाबात, जबिना, यद्दै, योएल र बनायाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूले उनीहरूलाई तिनीहरूका छोराछोरीहरू समेत त्यागिदिए। यो सँगसँगै एज्राको पुस्तक अध्ययन पुरा भएको छ। अर्को पटक हामी नहम्याको पुस्तकबाट अध्ययन सुरु गर्नेछौँ। थ्याङ्क यू भेरी मच।